को बारेमा अलिकति म तपाईसँग कुरा गरिराखेको छु। यहाँनिर त्यति बेलाको समयमा हामीलाई याद छ कि हामी जान्दछौँ यूहन्नाले यो लेख्नुको उद्देश्य चाहिँ त्यति बेलाको विश्वासीहरू जो चाहिँ ख्रीष्टमा उनीहरू अघि बढिराखेका थिए र उनीहरूले कष्ट भोग्न लागेका थिए, उनीहरूले दुःख भोग्न लागेका थिए, उनीहरू मारिन लागेका थिए र उनीहरू चाहिँ विभिन्न प्रकारले शहीद हुन लागेका थिए। त्यसकारण परमेश्वरले भन्नुभयो कि यो कुरा लेख कि ख्रीष्टमा मर्नेहरू चाहिँ धन्यका हुन् भनेर। त्यो दुःख कष्ट र सबै प्रकारको अवस्थामा पनि तिमीहरूले यदि त्यो सबै कुराहरू सहाएर पनि तिमीहरू यदि मर्छौ भने त्यो चाहिँ प्रभुमा साँच्चै नै एउटा धन्यको हुन्, आदरणीय हुन् भन्ने कुरा। अर्थात् यूहन्नाले जुन कुरा यहाँनिर लेखेका छन् त्यो चाहिँ के हो भने क्रिस्चियनहरू जसले चाहिँ प्रभु यीशु मसीहमाथि विश्वास गर्छन् र उनीहरूले संसारसँग सम्झौता गर्दैनन् र उनीहरूले संसारसँग कुनै प्रकारको हात मिलाउँदैनन्, तिनीहरूले चाहिँ यी कष्टहरू सहनु पर्ने हुन्छ, तिनीहरूले त्यो दुःख सहनु पर्ने हुन्छ र तिनीहरू चाहिँ मृत्युसम्म पनि जानुपर्ने हुन्छ। र यदि तिमीहरूले त्यो कुराहरू सहाएर तिमीहरूको मृत्यु हुन्छ भने चाहिँ तिमीहरू चाहिँ धन्यका हौ भनेर परमेश्वरले लेख्न लगाएको कुरा हामी यहाँ देख्छौँ। अनि मैले आज छोटो रूपमा भन्नुपर्ने कुरा के हो भने आजको दिनमा अहिलेको सन्दर्भमा संसारको अवस्थाहरू इसाईहरूले भोग्न लागेका कुराहरू यस्तै कुराहरू छन्। अनि हाम्रो लेख कथा कविता जे भने पनि त्यसले चाहिँ आजको विश्वासीहरूलाई उनीहरूलाई उत्साह दिने कुराहरू, प्रेरणा दिने कुराहरू, जसले चाहिँ विश्वासमा अझै उनीहरूलाई बलियो बनाउने कुराहरू हाम्रो सायद लेखहरू आउनुपर्छ, त्यो खालको कुराहरू आउनुपर्छ भन्ने डिभोसनको समय भए पनि। किनभने परमेश्वरले यूहन्नालाई अनि जुन कुरा परमेश्वरले अराउनु भयो, जुन कुरा लेख्न लगाउनु भयो त्यो चाहिँ त्यति बेलाको विश्वासीहरू अनि अहिलेको विश्वासीहरूको लागि पनि यो त्यतिकै सान्दर्भिक छ। जति बेला त्यस बेलाको विश्वासीहरूले जुन कष्ट भोग्न लागेका थिए उनीहरूलाई उत्साह दिनको लागि, उनीहरूलाई प्रेरणा दिनको लागि परमेश्वरले जुन कुरा उनलाई लेख्न लगाए अनि आजको विश्वासीहरूको सन्दर्भमा पनि त्यो त्यतिकै एउटा महत्त्वपूर्ण कुराहरू उनले लेखे। त्यसकारणले गर्दाखेरि आजको यो बिहान यहाँनिर परमेश्वरको वचन जसले हामीलाई त्यो प्रेरणा दिन्छ अनि हाम्रो हर लेखहरू, हाम्रो सबै कुराहरू चाहिँ हिजो पनि हाम्रो वार्ताकारले उहाँले जति पनि कुरा राख्नु भयो त साँच्चै नै हामीले हिजो सुनेका छौँ। साँच्चै नै परमेश्वर जो चाहिँ उहाँको आवाज जुन कुरा चाहिँ हामी भित्र जब आउँछ त्यो कुरा नै लेख्नु पर्ने कुराहरू। अनि यूहन्नाले यहाँनिर यूहन्नालाई त्यो कुरा भन्दै गर्दाखेरि यहाँ के भनेको छ भन्दाखेरि अनि स्वर्गबाट आएको यस्तो आवाज मैले सुने। त्यसको मतलब चाहिँ यूहन्नाले आफ्नो मनको कुरा लेखेका छैनन्, उसले आफ्नो खालि विचारको कुराहरू मात्र लेखेका छैनन्, उसले आफ्नो खालि ज्ञान र बुद्धिका कुराहरू मात्र लगाएका छैनन्। अनि यूहन्नाले भन्दैछ मैले स्वर्गबाट यस्तो आवाज सुने अनि चाहिँ यो लेख। अनि त्यो चाहिँ के लेख भनेर परमेश्वरले भन्नुभयो भन्दाखेरि चाहिँ अब उपरान्त प्रभुमा मर्नेहरू धन्यका हुन्। यो दिनहरूमा पनि धेरै धेरै अब इसाई विश्वासीहरूले हामी अब नेपाली इसाईहरूको मात्र लेखहरूको कुरा गरेका छौँ र धेरै धेरै हिन्दी भाषीहरू अरू भाषीहरूले पनि धेरैले दुःख र कष्ट चाहिँ भोगिराखेका छन्, जोहरूलाई चाहिँ आजको दिनहरूमा परमेश्वरको वचनबाट उत्साह र प्रेरणाको अति नै आवश्यकता छ पक्का पनि। अनि हाम्रो हर कुराहरूबाट चाहिँ हामीले जुन कुराहरू लेख्छौँ, हामीले जुन पुस्तकहरू निकाल्छौँ त्यसले चाहिँ साँच्चै नै एउटा विश्वासीहरूमा फरक आउने कुराहरू र उनीहरूले पाउनु पर्ने कुराहरू। अनि त्यो कुराहरू जुन कुराहरू हामी लेख्छौँ साँच्चै त्यो त तपाईँहरू धेरै अनुभवी हुनुहुन्छ। अनि हिजो पनि हातको जुन जबसम्म त्यो हात आउँदैन तबसम्म त्यो लेखेको कुराहरू साह्रै महत्त्वपूर्ण हुँदैनन् होला भन्ने। तर यहाँनिर हामी यहाँ पनि के देख्छौँ भने यूहन्नाले परमेश्वरको आवाज जब सुन्यो अनि त्यही कुराहरू मात्र उसले त्यहाँनिर लेख्न लागे। अनि त्यसपछि चाहिँ यहाँनिर हामी पहिलो कुरा मैले तपाईँसँग गरेँ त्यो चाहिँ के हो भने लेख्नुभन्दा अगाडि चाहिँ लेख्नु कुराहरू चाहिँ हामीले जे पनि लेख्छौँ त्यो चाहिँ अरूलाई प्रेरणा दिने कुराहरू, उत्साह दिने कुराहरू, विश्वासमा अझै दह्रो बनाउने कुराहरू, बलियो बनाउने कुराहरू, विश्वासमा अझै उनीहरूलाई प्रभुमा बढाउने कुराहरू हामीहरूको लेखहरू, कथा कविताहरू जे पनि आउँछ त्योहरू हुनु अति नै आवश्यकता मलाई लाग्छ। अनि दोस्रो कुरो चाहिँ
जुन कुराहरू हामीले लेख्छौँ योहन्नाले मैले अघि भने त्यस बेलाको त्यस पुस्तामा भएको विश्वासीहरूको लागि पनि जतिको सान्दर्भिक थियो त्यो लेख यो जुन चाहिँ लेखेको छ योहन्नाले अनि अहिलेको विश्वासीहरूको लागि पनि त्यत्तिकै सान्दर्भिक छ अनि त्यत्तिकै एउटा चाहिने कुरा उसले त्यस बेलाको समय र अहिलेको विश्वासीहरूको लागि पनि लेखेका छन्। सायद हाम्रो लेखहरू कहिलेकाहीँ होइन हाम्रो एउटा समय भित्रको मात्रै हुन सक्छ तर त्यो चाहिँ पुस्ता पुस्तासम्म रहने भावी पुस्ताहरूसम्म पुग्ने खालको अनि पछिको दिनहरूमा आउँदै गरेको विश्वासीहरूको लागि पनि उनीहरूलाई चाहिने खालको र हर कुराहरू चाहिँ त्यस्तो आउनुपर्छ भन्ने कुरा हामी यहाँबाट सिक्न सक्छौँ जस्तो लाग्छ। अनि अन्तिम कुरा चाहिँ तेस्रो कुरो चाहिँ के हो भन्दाखेरि मैले अघि पनि बताएँ जबसम्म परमेश्वरले नै प्रेरणा दिनुहुन्न जबसम्म परमेश्वरको आवाज हामीभित्र आउँदैन त्यो सायद त्यो कुराहरू हाम्रो हृदयबाट निस्कन सक्दैनन् होला। हामीसँग विधाहरू थुप्रो भयो भने पनि यदि परमेश्वरले नै आजको युगमा आजको दिनमा कसलाई के चाहिएको छ होइन आजको युगको युथहरूलाई के चाहिएको छ आजको विश्वासीहरूलाई के चाहिएको छ हुर्कँदै गरेको भर्खर नयाँ मैले जति पनि किताबहरू लेख्ने मैले प्रयास गरेको छु त्यसमा हुर्कँदै गरेको विश्वासीहरू नयाँ विश्वासीहरूलाई चाहिने कुराहरू कि उनीहरूको जीवनमा साँच्चै नै त्यो चाहिँ काम लाग्दो होस् भन्ने प्रयास गर्छु। त्यसले गर्दाखेरि हामीलाई यहाँनिर परमेश्वरको वचन आज प्रकाशमा हामीले पढ्यौँ यहाँनिर यो 14:13 वास्तवमा यो अर्कै सन्दर्भको हुनसक्छ तर एउटा लेखको कुराहरू आउँदाखेरि यहाँनिर हामी त्यही कुराहरू देख्छौँ। त्यो चाहिँ परमेश्वरको आवाज जबसम्म हामी भित्र आउँदैन हामीले त्यो लेखेका कुराहरू सायद त्यति त्यसले काम गर्नु सक्दैन होला हुनसक्छ त्यसले संसारमा धेरै कुराहरू गर्न सक्छ होला तर कतिको त्यसले मान्छेको जीवनमा फरक ल्याउँछ कतिको आशिष पुर्याउँछ भन्ने कुराहरू चाहिँ धेरै सोच्नु पर्ने कुरा जस्तो लाग्छ। किनभने त्यसकारण यहाँनिर प्रकाशको किताबमा यहाँनिर योहन्नाले भन्छ अनि स्वर्गबाट यस्तो आवाज मैले सुने उसले लेख्नुभन्दा अगाडि योहन्नाले भन्छ मैले परमेश्वरबाट स्वर्गबाट यस्तो आवाज सुने यो लेख अब उपरान्त प्रभुमा मर्नेहरू धन्यको हुन्। यो डिभोसनको समयमा र मैले परमेश्वरको वचनबाट भन्न चाहेको कुरा के हो भने आजको युगको विश्वासीहरूलाई जस्तो खालको शिक्षा या त जस्तो खालको लेख जस्तो खालको कुराहरूको आवश्यकता छ हामीले त्यो कुराहरू लेख्नु पर्ने कुराहरू जस्तो लाग्छ। अनि त्यो चाहिँ हामीले एउटा कुरो चाहिँ पहिलो कुरो मैले तपाईँलाई बताएँ तीनवटा कुराहरू त्यो चाहिँ एउटा चाहिँ के हो भने उत्साह दिने हिसाबले अरूलाई प्रेरणा दिने हिसाबले उनीहरूको विश्वासलाई अझै बलियो बनाउने हिसाबले उनीहरूलाई प्रभुमा हुर्काउने र बढाउने हिसाबले त्यो खालको कुराहरू हुनुपर्ने र दोस्रो कुरो चाहिँ त्यो चाहिँ सधैँ यो पुस्तालाई पनि र आउँदो पुस्तालाई पनि हुने खालको कुराहरू हाम्रो लेखहरूबाट आउनु सक्यो भने धेरै राम्रो हुने कुराहरू र यसबाट नै हामीले के कुरा पनि सिक्यौँ भन्दाखेरि चाहिँ यहाँनिर भनिएको छ परमेश्वरको आवाज जबसम्म हामी भित्र आउँदैन हाम्रो लेखहरू हाम्रो कुनै पनि कलाहरू चाहिँ त्यो कतिको त्यसले काम गर्नु सक्छ त्यो चाहिँ हामी आफैले जान्दछौँ। जब परमेश्वरको आवाज सुनेर हामीहरू लेख्छौँ हामीलाई याद छ पहिलो पत्रुस दोस्रो पत्रुस जुन चाहिँ पत्रीहरू छ त्यहाँनिर पत्रुसले लेखेको कुराहरू हामी देख्छौँ तर दोस्रो पत्रुस आफैले लेखेको कुराहरूमा त्यहाँनिर कतिवटा हामीहरू जब देख्छौँ कि त्यहाँ पनि उसले वास्तवमा उसले त्यति बेसी लेख्नु नजान्ने मान्छे तर परमेश्वरले प्रेरणा दिएर परमेश्वरले आवाज दिएर जुन कुरा उसले लेखे त्यो कुराहरू आज हाम्रो लागि पनि सान्दर्भिक छ।